तर तराजुको बीजदण्डमा बसेर बिना स्वार्थ बिना पक्षधरता है धरानमा त्यस्ता थुप्रै पत्रकारहरू छन् जो चाहिँ अर्थशास्त्रलाई मन पराउँदैन मैले केही पनि बिगारिदिएको छैन उहाँहरूको केही खाइदिएको छैन र एउटा कुरा चाहिँ मैले के राख्न चाहेँ भन्दाखेरि चाहिँ यो न्यायिक समिति भनेर यहाँहरूले काम गरिराख्नु भएको छ यो वास्तवमा यो न्याय भने चाहिँ के रहेछ है यो एउटा ठुलो बहसको विषय जस्तो लाग्छ मलाई आफ्नो आफ्नो पाएक पर्ने गरी आफआफ्नो चाहिँ नै होइन सुविधा पर्ने गरी चाहिँ हामीले कुनै पनि शब्दलाई चाहिँ व्याख्या गरिरहेको हुन्छ मैले बुझ्दा के हो त न्याय चाहिँ है मैले भाषा पाउनु मात्रै न्याय हो मैले लुगा लाउनु पाउनु मात्रै न्याय हो है मेरो मात्रै अधिकार सुनिश्चित हुनु मात्रै न्याय हो कि सबैजनाको चाहिँ नै हित हुनुलाई चाहिँ न्याय भन्नुपर्ने हो है यो एउटा ठुलो तपाईँको चाहिँ बहसको विषय जस्तो मलाई चाहिँ लाग्छ यो न्याय भन्ने जुन शब्द भन्दाखेरि यसो चाहिँ नि न्याय छ आधीन होइन अनि या अनि य न्याय जस्टिस इङ्ग्लिसमा यो शब्द वास्तवमा मलाई लाग्छ संसारमा यसलाई आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो उपाय आफ्नो आफ्नो सुविधामा चाहिँ यसलाई व्याख्या गर्नु जस्तो लाग्छ के हो त न्याय है के हो न्याय भनेको यसो सोच्छु है अनि यो आफैमा एउटा चाहिँ यति बृहत् शब्द हो मान्छे मात्रै पाँच न्याय हो कि भन्ने क्या एउटा कुरा म मात्रै मास्ने न्याय हो कि अब यहाँ हामी विभिन्न पार्टीबाट पनि आएको छौँ नेता नमान्नु होला मेरो पार्टीले मात्रै गर्दाखेरि चाहिँ न्याय मिल्ने हो है विभिन्न जातका पनि छौँ है मेरो जातिको मात्रै हित हुँदाखेरि चाहिँ त्यो चाहिँ न्याय हो कि खासमा यो न्याय भन्ने चाहिँ के रहेछ यो न्याय मलाई चाहिँ लाग्छ यो परिभाषित शब्द अहिलेसम्म आयो चाहिँ मलाई लाग्छ यो चाहिँ परिभाषित भइसकेको छैन न्याय न्याय भने के हो त्यसो भएको कारणले गर्दाखेरि यस्तो खालको एउटा शब्द जुन शब्द आफैमा परिभाषित भएको छैन भन्छु है मजाले है के हो त न्याय भने चाहिँ भन्ने कुरा जुन छ आफैमा तपाईँको परिभाषित शब्द को कुरालाई लिएर यहाँले काम गरिरहन आफैमा ठुलो चुनौतीपूर्ण काम हो निष्पक्षता नै न्याय हो जस्तो लाग्छ मलाई चाहिँ त्यो पनि फेरि गलत हुनसक्छ है विभिन्न विद्वानले आफ्नो आफ्नो राय दिएको छ के हो कता हो अब यहाँनिर हाम्रा चाहिँ कानुनी सल्लाहकार साथीहरू हुनुहुन्छ यो कानुनसँगै निमित्त अब तपाईँहरू अहिले अभ्यस्त हुनुहुन्छ निष्पक्षता नै न्याय हुन्छ यो निष्पक्षता बन्न हामी सोच्नु सक्दैन है विभिन्न कारणले गर्दाखेरि हामीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष पक्षधरता लिनका लागि बाध्य भइराखेको छ हामी स्वार्थी भइराखेको छ लोभी भइरहेको छ होइन त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै तपाईँको चाहिँ नि तराजुको बिच डन्ठामा उभिनु सो सर हो जस्तो मलाई लाग्छ र यति अप्ठ्यारो काम यहाँले गरिराख्नु भएको छ यहाँलाई हामी बधाई पनि दिन चाहन्छु अनि यो जुन छ यो भेला आफैमा अत्यन्तै महत्त्वपूर्ण भेला हो किनभने यहाँ तपाईँहरू विभिन्न पालिकाबाट उपस्थित हुनुभएको छ यहाँहरूले आफ्ना पालिकाका वासीहरूलाई नागरिकहरूलाई एउटा चाहिँ उजुरी लिएर आउँदै गरेको मान्छेहरूलाई चाहिँ तपाईँहरूले निष्पक्षताका साथ त्यो तपाईँको चाहिँ नि तराजुको बीजदण्डमा उभिएर तपाईँहरूले न्याय सम्पादन आफ्नो क्षेत्राधिकारभित्र आफ्नो तपाईँको चाहिँ होइन कति छ अधिकार त्यो अधिकारभित्र रहेर कानुन अनुसारको तपाईँको चाहिँ न्याय तपाईँहरूले व्यवहार तपाईँहरूले दिइराख्नु भएको छ भन्ने विश्वास मैले लिएको छु यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा धेरै धेरै अप्ठ्यारो काम गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ है एउटा बाटो बनाउनु भवन बनाउनु यस्तो ठुलो पुल बनाउनु यो ठुलो कुरो भएन होइन
त्यो जसले पनि गर्छ तर तराजुको बीजदण्डमा बसेर बिना स्वार्थ बिना पक्षधरता है तपाईले चाहिँ कुनै कानूनलाई सम्पादन गरेर कसैलाई न्याय दिनु भनेको यो चाहिँ सबैभन्दा ठूलो काम हो त्यो ठूलो काम यहाँले गरिराख्नु भएको छ यहाँलाई सम्पूर्णलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु हामी सबैजना मिलेर यो देशलाई न्यायपूर्ण देश बनाउँ तपाईहरुले चाहिँ नि आज रानुको महानगरपालिकाको वडा नम्बर 4 को यो चाहिँ नि एउटा प्राकृतिक स्थल सम्म चाहिँ नि आउनु भयो तपाईहरुले जुन यो सहभागिता देखाउनु भएको छ यसप्रति म अत्यन्तै धेरै हर्षित पनि छु सबैजना आइदिनु भएको छ अत्यन्त भव्य यो कार्यक्रम भइरहेको अवस्था छ तपाईहरुले एकले अर्कालाई आफ्नो मन के रे अनुभवहरु आफूले चाहिँ नि अनुभूति गरेका कुराहरू शेयर गर्नु होला हैन एज अ लाइफ इज लर्निंग अ म्यान इज अलवेज अ स्टुडन्ट भन्नुको मतलब जीवनभर हामीले सिकिरहने हो है र जहिले पनि एउटा विद्यार्थीको रूपमा चाहिँ नि हामीले सिकिरहनु पर्छ भन्ने चीज छ त्यसले गर्दा खेरि धरानको महानगरपालिकाबाट पनि तपाईहरुले केही कुरा सिक्नु पर्छ होला तपाईहरुको पालिकाबाट पनि हामीले अवश्य सिक्ने नै छौ र सिक्नु पर्छ नै यो सिक्ने र सिकाउने क्रम पनि हो भन्छु म चाहिँ र अर्को एउटा कुरा चाहिँ यसले हाम्रो सम्बन्धलाई पनि तपाईको चाहिँ नि हैन प्रगाढ बनाउँछ हामीमा आत्मीयता हुन्छ त्यसले गर्दा खेरि यस्ता भेलाहरू आयोजना हुनु पर्दछ तर आफ्नो आफ्नो स्वभाव हुँदो रहेछ म चाहिँ खास खास कार्यक्रममा त्यति धेरै सहभागी चाहिँ नहुने खालको मान्छे हो तर पनि आज यो कार्यक्रममा चाहिँ म आउन चाहे हैन यहाँहरूसँग भेट्न मलाई मन पनि थियो र यहाँसँग चाहिँ हर्षित छु यो अब हाम्रो तपाईँ हामी मिलेर सबै मिलेर चाहिँ नि हाम्रो चाहिँ नि होइन समाजमा नेपाली समाजमा कसरी न्याय सम्पादन गर्ने भन्ने बारेमा हाम्रो सहकार्य हुने नै छ अर्को सहकार्य चाहिँ म के आशा गर्दछु भने हामीले पर्यटन पर्यटन भनेर भन्ने गर्छौँ घरि होइन अस्ति भर्खर विश्व पर्यटनको दिन यसो हिँड्यो पनि एक घन्टा होइन तर यो पर्यटन भन्ने कुरा चाहिँ एकाङ्की हुन सक्दैन एउटै मात्रै पालिका होइन पूर्ण हुन सक्दैन यो पर्यटनका लागि तपाईँ हामीले चाहिँ नि हामी प्रमुखहरू पनि कुनै दिन भेट्छौँ होला होइन यहाँहरूले पनि उपप्रमुख भइसकेपछि यो कुराहरूलाई होइन तपाईँको चाहिँ पालिकामा लगेर हामीले यो अध्ययन पनि गरौँ कि हामी कसरी पर्यटन बनाउनु गर्न सक्छौँ बरा क्षेत्र बिना धरानको पर्यटन हुन सक्दैन धरान बिना बरा क्षेत्रको पर्यटन हुन सक्दैन है साँगुरीगढी गाउँपालिका बिना धरान अधुरो छ धरान बिना साँगुरी गाउँपालिका पनि अधुरो छ यसरी हामी एकअर्कामा नङ र मासु जस्तो जोडिएर रहेका भूगोलगत हिसाबले कनेक्टेड ठाउँ र सबै कुरा एउटै पालिकामा छ त्यसले गर्दाखेरि सबै ती हाम्रा रिसोर्सहरूलाई चाहिँ हामीले एकीकृत गरेर कसरी चाहिँ विदेशी पर्यटकहरूलाई भित्राउन सकिन्छ भन्ने सम्भावना पनि हामी खोज्नुपर्दछ जस्तो लाग्छ आज हामी यहाँ भेरेटारमा उपस्थित छौँ यो भेरेटार भने पर्यटकीय स्थल यहाँनिर कृषि गरेर त्यस्तो चाहिँ नि होइन आम्दानी गर्ने ठाउँ होइन यहाँको अर्थतन्त्र भनेको घुम्न आउने मान्छेले रेस्टुरेन्टमा खाने होइन र चाहिँ नि केही होटेलहरू लजहरू पनि छन् होइन कहिलेकाहीँ चाहिँ बास बस्ने यो चिजबाट चाहिँ यहाँको अर्थतन्त्र चलेको छ र यो ठाउँमा आइरहँदाखेरि हामीले पर्यटनको बारेमा पनि छलफल पक्कै पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ र तपाईँहरूले एकछिन पछाडि होइन तपाईँहरूको यो विषयमा पनि छलफल होस् दुई चारवटा ठाउँहरू तपाईँहरूले अवश्य पनि भ्रमण गर्नु रहेछ भन्ने मलाई आशा छ यहाँनिर एउटा स्काई वाक पनि निर्माण हुँदैछ यो निजीबाट बनिएको भन्ने मैले बुझेको छु तैपनि जे बने पनि हाम्रो पालिकाबाट बनेको छ अस्ति भर्खर साँगुरी गढी गाउँपालिकाका अध्यक्षज्यूसँग पनि हामीले तपाईँको चाहिँ अवलोकन पनि गऱ्यौँ है यो र यी कुराहरू भयो यहाँदेखिको तम्मरको कुरा भयो नमस्ते झरनाको कुरा भयो होइन बरा क्षेत्रको कुरा भयो कोशी टपुको कुराहरू भयो यी सम्पूर्ण कुरा चाहिँ एउटा होल प्याकेज हो जसरी एउटा मान्छे आँखा मात्रै भएर भएन होइन नाक पनि हुनु पऱ्यो हात पनि हुनु पऱ्यो खुट्टा पनि हुनु पऱ्यो विभिन्न अङ्गहरू मिलेर जब एउटा शरीर पूर्ण रूपमा स्वस्थ शरीर हामी चाहिँ नि प्राप्त गर्छौँ त्यो बन्छ त्यसरी नै हामी सबै पालिकाहरूको त्यो सम्भाव्यताहरू हेरेर होइन हामी सबैले चाहिँ एउटा पर्यटनको प्याकेज बनायौँ भने यो अत्यन्त राम्रो हुन्छ म
मलाई चाहिँ त्यो लाग्दो छ र यहाँ सम्पूर्णलाई म त्यो पनि भन्न चाहन्छु र यो विषयमा पनि यहाँको छलफल होस् र म पत्रकार साथीहरूलाई पनि अलिकति भन्न चाहन्छु के भन्दाखेरि अघि भर्खर न्यायको कुरा गर्दैछु मैले होइन पत्रकारले पनि एउटा न्यायको काम गर्नुपर्छ कति पत्रकारहरू चाहिँ म पार्टीको हो भनेर आउनुहुन्छ सुरुमै पार्टीको हुनु अरे है हुन्छ त्यसो भन्दा फेरि पार्टीप्रतिको मेरो विदृष्टा त होइन तर पत्रकार पत्रकारिता गर्ने मान्छे चाहिँ एटलिस्ट होइन पार्टीमा समावेश हुनु हुँदैन है म चाहिँ त्यो यदि त्यो छ भने उसले चाहिँ समाजलाई सत्य तथ्य कुरा सम्प्रेषण गर्न सक्दैन त्यो हुने बित्तिकै भ्रम सिर्जना हुन्छ र भ्रम भनेको अन्धकार हो है र पत्रकारको धर्म भनेको उज्यालो उज्यालो फैलाउनु होइन जस्ट लाइक लाइट एउटा अँध्यारो कोठामा जाँदाखेरि सबभन्दा सुरुमा हामी के गर्छौँ स्विच अन गर्छौँ त्यो चिज हो सूचनामा जानकारी त्यसले गर्दाखेरि यो न्यायसँगै सम्बन्धित कुरा छ जानकारी र समाजलाई भ्रमतिर चाहिँ धकेल्ने अन्धकारको खाडलतिर ढकेल्ने खालको पत्रकारिता नहोस् धरानमा त्यस्ता थुप्रै पत्रकारहरू छन् जो चाहिँ हर्कसाङलाई मन पराउँदैन मैले केही पनि बिगारिदिएको छैन उहाँहरूको केही खाइदिएको छैन है यति होला कि उहाँहरूको पार्टीबाट म आइनँ होला तर त्यति हुँदैमा चाहिँ विभिन्न खालको आलोचनाहरू गर्ने नराम्रो नराम्रो मात्रै फैलाइदिने है धरानमा चाहिँ सद्भाव भड्कियो हर्कसाङले भड्कायो कसरी मैले भड्काएँ कहाँ भड्कियो सद्भाव है खै कुनै तपाईँको चाहिँ धर्मको बारेमा कसैको झगडा भएको छ यहाँ जातको बारेमा झगडा भएको छैन तर यी सम्पूर्ण कुराहरू गरेर चाहिँ के हो त भन्दाखेरि एउटा स्वतन्त्रबाट आयो मेयर है अनि उसलाई घुइलाउनुपर्छ भन्ने किसिमको तपाईँको पत्रकारिता छ भने है त्यो पत्रकारिता जतिको नराम्रो पत्रकारिता अरू केही पनि त्यसले गर्दाखेरि दुधका दुध पानीका पानी पानी छुट्याएर निष्पक्षताका साथ बिना पक्षधरताका साथ कलम चलाउनु पर्दछ भनेर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु किनभने त्यो सूचनाले नै समाजमा चाहिँ नि होइन भ्रमहरू सिर्जना हुन्छ है त्यो खालको चाहिँ नि गलत सूचना सम्प्रेषण गर्नु हुँदैन पनि म भन्न चाहन्छु र हामीले यो अन्त्यमा के म भन्न चाहन्छु भने यो हाम्रो प्राकृतिक रूपमा सौन्दर्यले भरिएको होइन एउटा मनोरम ठाउँ छ यो मनोरम ठाउँलाई हामीले संरक्षण गर्नुपर्छ यहाँ चार नम्बर वडाका अध्यक्षज्यू पनि हुनुहुन्छ होइन यहाँ जथाभावी घर बनाइदिने जे पाते बनाइदिने यो हाम्रो जल आधार जलाधार जल सम्पदा पनि धरानले पानी यही खोलाको खाइराखेको छ है अनि यहाँनिर चाहिँ तपाईँको अनेक किसिमको है मानव बस्ती बसाइदिने किसिमको गतिविधिलाई हामीले निरुत्साहित गर्नुपर्दछ रोक्नुपर्दछ त्यसको लागि सम्बन्धित वडा अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु र यो खालको पर्यटक के को लागि आउँछ मेरो घर हेर्नु त आउँदैन घर त विराटनगरमै छ होइन है जानु छ त घर त तर यहाँ के हेर्न आउँछ त भन्दाखेरि यहाँ प्रकृति हेर्न आउँछ रुख हेर्न आउँछ यहाँको चिसो हावामा एकछिन रहन आउँछ यो सौन्दर्यतालाई हामीले बचाइराख्नु पर्दछ जबसम्म हामीले यसलाई बचाउन सक्दैनौँ तबसम्म चाहिँ यो चार नम्बरको समुचित विकास हुँदैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु र यहाँ सम्पूर्णलाई यस कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र यहाँ सम्पूर्णलाई वन्स अगेन होइन बिग थ्याङ्क्स धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यति भन्दै मेरो भनाइ राख्छु हस् धन्यवाद